राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल संघ इन्फालाई फिफाको प्रतिबन्धमा रहेका गणेश थापालाई पदमुक्त गर्न निर्देशन दिएको छ। परिषदले इन्फाकै विधानको धारा 6 को उपधारा 3 रहेको प्रावधान अनुसार थापालाई पदमुक्त गर्न निर्देशन दिएको हो। इन्फाको विधानमा निलम्बनमा परेको व्यक्ति तत्काल पदमुक्त हुनुपर्ने प्रावधान रहेको छ। भ्रष्टाचारको मुद्दामा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले थापालाई 10 फुटबलका सबै किसिमको गतिविधिमा प्रतिबन्ध लगाएको छ। थापामाथि प्रतिबन्ध लगाएपछि इन्फाको समिति बैठकले वरिष्ठ उपाध्यक्ष नरेन्द्र श्रेष्ठलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको छ। परिषदले श्रेष्ठलाई कसरी रकीका आधारमा कार्यवाहक अध्यक्ष बनाइयो त्यसको सक्कली कागजात उपलब्ध गराउन परिषदले आदेश दिएको छ। त्यसै गरी 3 उपाध्यक्ष कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्धर, किशोर राई र सदस्य पंकज विक्रम नेमुवाङलाई निलम्बन गर्ने निर्णय गर्दाको माइनुट पनि परिषदलाई बुझाउन निर्देशन दिएको छ। यी सबै कार्यका लागि परिषदले इन्फालाई 3 दिनको समय दिएको छ।